प्रधानमन्त्रीज्यूलाई त्यहाँ माननीय सामाजिक विकास मन्त्री प्रदेश नम्बर 1 का पाल्नुभएको छ। उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्रीज्यूबाट भवनको समुद्घाटन हुँदैछ। ताली बजाएर समुद्घाटनको सम्मान गरिदिनु हुनमा हार्दिक अनुरोध हुँदैछ। स्वागतम यस दमक नगरीमा। माननीय मन्त्रीज्यू, यहाँहरू सबैमा यस महत्त्वपूर्ण घडीमा आफ्नो अमूल्य समय प्रदान गरी यहाँ पाल्नु भएकोमा दमक नगरपालिकाको तर्फबाट सिंगै नगरपालिका परिवारको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। टोपी लगाएर स्वागत गरिदिनु हुन म नगर प्रमुखज्यूलाई फेरि आग्रह गर्दछु। धन्यवाद मेयर साहब। ताली बजाएर उद्घाटनको स्वागत गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। हामीले सम्मान गर्ने 3 जना व्यक्तित्वहरू आमन्त्रण गरिसकेका छौँ। Sa
राष्ट्र हस्तान्तरण हुनुपर्दछ। यस्तो महान अभिभारा पुरा गर्न सफल स्रष्टा व्यक्तित्व तपाईँले नेपाली भाषा साहित्य र दर्शनको क्षेत्रमा निरन्तर कलम चलाई जीवनको सम्पूर्ण ऊर्जाशील समय काव्य विधा तथा अनुसन्धानको पाटोमा लगाएर 4वटा मूल्यवान कृतिहरू प्रकाशन गर्नुका साथै मुख्यतः रितम्बरा जस्तो गहन काव्य दिएर साहित्य क्षेत्रमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान पत्रद्वारा सम्मान अर्पण गर्दछौँ। हेमनाथ अधिकारी अध्यक्ष दमक प्रज्ञा प्रतिष्ठान, रोमनाथ ओली नगर प्रमुख दमक नगरपालिका, गंगा प्रसाद उप्रेती कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, श्री खड्ग प्रसाद ओली प्रमुख अतिथि प्रधानमन्त्री नेपाल सरकार। प्रकाशन गर्नुभएकोले सम्मान गरिएको छ। विज्ञान अनुसन्धान लेख प्रकाशन गर्नुभएकोले उहाँलाई हामी सम्मान गर्न लागिरहेका छौँ। धन्यवाद कुलपतिज्यू, धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू, धन्यवाद हाम्रा विज्ञान अनुसन्धाता। घर घरमा दमक नगरपालिका पुग्दैछ। त्यो घर घरमा पुग्न जनतासँग सरकार नामक मोबाइल एप्लिकेसन तयार गरिसकेको छ, सञ्चालन गर्दैछ। त्यसको बटन थिचेर त्यसको समुद्घाटन सम्माननीय प्रधानमन्त्रीद्वारा हुँदैछ। अब दमकका जनताहरूले दमक नगरपालिकाले के गर्दैछ, के दिँदैछ, त्यहाँ के सेवा पाइन्छ, के सहयोग पाइन्छ, कसरी काम गर्नुपर्छ भन्ने कुरा घरमै बसेर हेर्न सक्नुहुनेछ, घरमै बसेर थाहा पाउन सक्नुहुनेछ। त्यस्तो एप्लिकेसन आज सम्माननीय प्रधानमन्त्रीज्यूबाट हुँदैछ। यो हामी दमक नगरवासीको गौरव हो। ताली बजाएर यसको सम्मान गरौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन भएको छ। सारा दमकेली जनताको तर्फबाट हाम्रा सम्मानित प्रधानमन्त्रीज्यूमा हार्दिक आभार व्यक्त गर्दछौँ। आजदेखि घर घरमा सरकार पुर्याइदिनु भएको छ। दमक सरकारले सहयोग गर्नुहुनेछ। म दमक नगरपालिकाका उपप्रमुख श्री गीता अधिकारीज्यू कहाँ हुनुहुन्छ? मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ दमक नगरको नवनिर्मित प्रशासनिक भवन निर्माणको संक्षिप्त विवरण प्रस्तुत गरिदिनु हुन दमक नगरका प्रमुख प्रशासकीय अधिकृत श्री गणेश प्रसाद तिमसिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दमक नगरपालिकाले 3 वर्ष अगाडि नयाँ प्रशासनिक भवनको निर्माण गर्न प्रारम्भ गरेको थियो। यो भवनको निर्माण सम्पन्न भएपछि अब वडा कार्यालयहरू बाहेक दमक नगर कार्यपालिकाको लागि भवन निर्माण गर्ने कार्य लगभग सम्पन्न गरिएको छ। यो भवनको शिलान्यास सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पहिलो कार्यकालमा प्रधानमन्त्री हुँदा भएको थियो। सम्माननीयज्यू आज दोस्रो कार्यकालमा प्रधानमन्त्री हुँदा सम्माननीयज्यूकै बाहुलीबाट यस भवनको समुद्घाटन हुने सुखद संयोग पर्न गएको छ।
यसबाट दमक नगरपालिका परिवार मात्र नभई समस्त दमक नगरवासीका लागि थप हौसला प्रेरणा र ऊर्जा प्राप्त भएको बेहोरा अनुरोध गर्दछु। कार्यालयको कार्य सम्पादन एवं जनतालाई छिटो छरितो चुस्त दुरुस्त रूपमा सेवा प्रदान गर्न भौतिक व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यो नयाँ प्रशासनिक भवन निर्माण गर्दा सकेसम्म सेवाग्राही मैत्री बनाउने प्रयत्न गरिएको छ। छुट्टा छुट्टै शाखाहरूको लागि छुट्टा छुट्टै कोठाको व्यवस्था, अपाङ्गता सहायता कक्ष र अपाङ्गता शौचालय, प्रतीक्षालय र खुला क्षेत्र, सम्पूर्ण कार्यकक्षहरूमा इन्टरनेट सेवा, कार्यपालिका बैठक कक्ष लगायतका व्यवस्थाहरू यस भवनमा रहेका छन्। सकेसम्म कागजलाई कम गर्ने लेस पेपर नीतिलाई अवलम्बन गर्न विद्युतीय प्रणाली सम्बन्धी सुविधाहरू थप गर्दै कार्यप्रणालीलाई अटोमेसन गर्ने पद्धतिको सुरुवात आजदेखि नै यस भवनबाट सुरु भएको छ। वडा कार्यालयहरूतर्फ 10वटा वडामध्ये 3वटा वडाहरू भाडाको घरमा सञ्चालन भइरहेका छन्। सबै वडाहरूमा अनलाइन पञ्जीकरण कर प्रणाली सफ्टवेयर सिस्टमबाट हुने र नगर कार्यपालिकाको यसै भवनमा सबै वडाको सिस्टमहरूलाई लिङ्केज गर्ने प्रबन्ध गरिएको छ। अब म यो भवन निर्माण सम्बन्धी केही संक्षिप्त विवरणहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो भवनको कुल लागत इस्टिमेट 4,51,70,000 रहेको थियो भने बोलपत्र प्रक्रिया हुँदा अन्तिम भुक्तानीहरू 3,44,26,000 मात्र भुक्तानी भई कार्य सम्पन्न भएको छ। 3 तले यस भवनमा साना ठुला गरी 39वटा कोठाहरू रहेका छन्। यस भवनले ओगटेको जम्मा क्षेत्रफल 1440.66 वर्ग मिटर रहेको छ। यस भवनको सम्झौता 2072 साल फागुन 17 गते भएको थियो भने कार्य सम्पन्न 75 साल मङ्सिर 26 गते भएको थियो। यो भवनको शिलान्यास मिति 72 साल पौष 16 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बाहुलीबाट भएको थियो। अन्त्यमा सम्माननीय प्रधानमन्त्रीजी यस दमक नगरपालिकाको प्राङ्गणमा उपस्थित भएर दमक नगरपालिकाको नवनिर्मित भवनको समुद्घाटन गरिदिनु भएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दै यस सुविधा सम्पन्न भवनबाट सम्पादन गरिने सेवा र कार्यहरूलाई चुस्त दुरुस्त, पारदर्शी र नागरिक मैत्री बनाउँदै सुखी नेपाली समृद्ध नेपालको सङ्कल्पमा सक्रियतापूर्वक सरिक भई दमक नगरपालिकालाई अब्बल साबित गर्न लागि पर्ने ऊर्जा र हौसला प्राप्त भएको बेहोरा निवेदन गर्दै मेरो भनाइ यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। लिच्छवी कालमा अंशु वर्माले कथम मे प्रजा सुखिता भवेत्, कसरी मेरो प्रजा सुखी हुन्छ भनेर त्यो प्रजालाई सुखी बनाउने अभियान चालेका थिए। त्यस्तै अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय गौरवको महाअभियान थालनी गर्नुभएको छ। अब यसका लागि कसरी त नेपालमा अझै पनि कानुनको दायराभित्र नआउने, ठडिएर बस्ने त्यस्ता व्यक्तिहरू पनि छन्, समुदाय छन्। तिनलाई कानुनको दायराभित्र ल्याउन पर्ने र आर्थिक अवस्थाले पिल्सिएका, सामाजिक अवस्थाले पिल्सिएका, सांस्कृतिक अवस्थाले पिल्सिएका त्यस्ता भूमिहीनहरू पनि छन्। तिनलाई उकास्न पर्यो अनि बल्ल समुदाय र समाज बराबर हुन्छ र समुदाय र समाज बराबर भएपछि अनि समृद्ध नेपाल र सुखी नेपाली यो राष्ट्रिय गौरवको अभियान अगाडि बढ्छ। अनि राजनीतिमा घम्साघम्सी हुन्छ, सोचोमोचो पनि हुन्छ, तर साहित्य र संस्कृतिमा त्यस्तो हुँदैन। राजनीतिमा घुँडो र मुन्टो ठोकिए पनि साहित्य र संस्कृतिले त्यसलाई सुमसुम्याउँछ अनि समुदायको बिचमा सद्भाव बढ्छ, सहिष्णुता बढ्छ। जनताको बिचको सद्भाव बढ्नु, सहिष्णुता बढ्नु भनेको नेपाली राष्ट्रियताको विकास हुनु। नेपाली राष्ट्रियताको विकास हुनु भनेको नेपाल राष्ट्र दरिलो र भरिलो हुनु र त्यही उद्देश्य परिपूर्तिको लागि यहाँ चाहिँ नि अहिले दमक नगरपालिकामा सहकार्य गरेर अनि यो त्रिदिवसीय वाङ्मय गोष्ठीको आयोजना गरेको र प्रज्ञा प्रतिष्ठानलाई हिमालदेखि मधेस, मेचीदेखि महाकाली विभिन्न स्थानीय निकाय र सङ्घ संस्थाको माध्यमबाट जनस्तरमा लैजाने यसको उद्देश्य अनि स्थानीय विद्वानहरूको योग्यता र क्षमतालाई उजागर गर्ने अर्को उद्देश्य। अनि अहिले प्रादेशिक प्रज्ञा प्रतिष्ठानको पनि अवधारणाको विकास भइरहेको छ। त्यसलाई कसरी कार्यान्वयन गराउने त त्यसको पनि एउटा अभ्यास हो।
त्यस कारणले यो बहुपक्षीय उद्देश्य लिएर यो त्रिदिवसीय वाङ्मय सङ्गोष्ठी गरेको छ। अब 1 नम्बर जस्तो अब हामी चाहिँ ओलम्पिक खेलमा देख्छौँ एउटा ज्योति बालेर अनि त्यसलाई डुलाउँछ, त्यस्तै 1 नम्बर प्रदेशमा जुन आयोजना गरेको छ त्यो हाम्रो कार्यकाल 4 वर्षभित्र अनि 7 प्रदेशमा यसलाई यस्तै किसिमको सङ्गोष्ठीको आयोजना गरिनेछ। अनि अर्को कुरो मैले अघि नै भने सगरमाथा विश्वको सर्वोच्च शिखर, सबभन्दा होचो भूमि के छ न, कति जैविक विविधता छ त्यहाँ। नेपालमा 125वटा जाति छन्, त्यसमध्ये 116 त यही 1 नम्बर प्रदेशैमा रहेछ। तर नेपाल र नेपालीलाई चिनाउने कुनै महाग्रन्थ छ त नेपालसँग? छैन भने छ, तर शिर निहुराएर लाज मानिकन सानो स्वरले हजुर छ राजा वीरेन्द्रको पालामा तयार बनाएको मेचीदेखि महाकाली भन्नुपर्छ। अनि त्यस कारणले किन लाज मान्ने, किन शिर निहुरा भने, किन मधुरो स्वरले सुस्तै भने र 7 प्रदेशको पहिचान खुल्ने खालको यहाँको चाहिँ नि भूगोल, इतिहास, जनजीवन, भाषा, साहित्य, लोकगाथा, धार्मिक पर्यटकीय स्थलहरू, सामाजिक संस्था, चाडपर्वहरू, कला वास्तुकलाको मूर्त अमूर्त सांस्कृतिक सम्पदाको पहिचान खुल्ने खालको अनि ग्रन्थ तयार पार्ने, यसका लागि बृहत अनुसन्धान परियोजना मेगा रिसर्च प्रोजेक्टको सञ्चालन गर्ने, त्यसपछि नेपाल र नेपालीको पहिचान खुल्छ। विश्वको सामान्य भोलि हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले युएनमा लगेर हाम्रो हेर भनेर चाहिँ त्यहाँ हामीले त्यो ग्रन्थ पछार्न सक्छ। त्यस्तो काम पनि नेपाल प्रज्ञा प्रतिष्ठानले आँटेको छ र यही आर्थिक वर्षभित्र 1 नम्बर प्रदेशबाट नै त्यो काम सुरु गरिन्छ। तर काठमाडौँमा बसेका मान्छेले लेख्दैनन् त्यो कुरो, जहाँको दुवाली त्यहीको छ पनि। जस्तो अब अहिलेको चाहिँ 6वटा कार्यपत्र छन् 1 नम्बर प्रदेश, यो कोशी प्रशमन क्षेत्रको सँग सम्बन्धित विषयवस्तु कोशी प्रशमन क्षेत्र त्यही विद्वानहरूले लेखेको छ। हामीले एउटा उद्देश्य राखेका थियौँ, जुन समुदायको हो विषय त्यही समुदायकोले लेख्ने, तर जनशक्तिको अभावमा त्यो पूर्ति हुन सकेन। अब यही कार्यक्रम चाहिँ नि हामी यो वैशाखको निक्लदोतिर पोखरामा प्रदेश नम्बर 4 गण्डकी प्रदेशमा लैजान्छ। त्यहाँ चाहिँ नि जुन समुदायको त्यही समुदायले लेख्छ, त्यो पनि पूर्वाधार तयार भइसकेको छ। त्यसरी चाहिँ नि जो पहिचान खुल्ने ग्रन्थ पनि 1 नम्बर प्रदेशमै जन्मभूमि भएका, हेर्ने कर्मथलो भएका विद्वानले लेख्छ। मेचीको कुरो मेचीकोले लेख्छ। अब यहाँ जन्म पनि भएका, कर्मथलो पनि भएका भएन, जन्मभूमि यहाँ कर्मथलो अन्यत्रका छन् भने तिनलाई ल्याएर लेखौँ। त्यो पनि भएन, विशेषज्ञ भएन भने अन्तकले लेख्छ। यस्तो किसिमको महाग्रन्थ तयार पार्ने योजना पनि भएको छ। तर अहिले नेपाल प्रज्ञा प्रतिष्ठानलाई अड्कलेर दिएको छ यति पैसा, त्यसले पुग्दैन। त्यसको लागि अतिरिक्त पैसाको आवश्यक पर्छ र मनले चाह्यो भनेदेखि त्यो पैसा जहाँबाट पनि लागु हुँदो रहेछ। हाम्रो ओली भाइले 5 करोड रुपियाँ दिनुपर्छ, झ्याप्पै दिनुपर्छ भन्ने छैन, 4 वर्षको कुरो छैन। र यही आर्थिक वर्षमा यो चाहिँ 1 नम्बर प्रदेशबाट त्यो महाग्रन्थ पनि तयार हुन्छ। युएनमा लिएर जाने पनि उहाँले नै ल हेर नेपाल भनेर, त्यसैले यो महाग्रन्थ पनि तयार पार्ने योजना गरेको छ। एकैछिन अगाडि उर्लाबारीमा एउटा विशाल इन्जिनियरिङ भवनको उद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ र यति बेला यहाँ दमक नगरपालिकाको यति भव्य र विशाल प्रशासनिक भवनको उद्घाटन भएको छ र बृहत वाङ्मय गोष्ठी प्रदेश स्तरीय जसको समुद्घाटन आज भएको छ। यो 23 समृद्धिको सपनासँग मूल नारासँग यी दुईटै कुराहरू सम्बन्धित छन्, जोडिएका छन्। म यो नवनिर्मित भवन उद्घाटनका निमित्त म दमक नगरपालिकालाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थानीय तहको सरकारको यो मुख्यालय हो। यो जनताहरूको आशा विश्वास र भरोसाको केन्द्र हो। जनताले यस मुख्यालयबाट
साँचो अर्थमा सिंहदरबार आफ्नो आँगनमा आएको महसुस दाजुभाइ दिदीबहिनीहरूले गर्नुहुनेछ। पारदर्शिता जवाबदेहिता सहितको सुशासन कायम गर्ने यो मुख्य कार्यालय हो। जनताका न्यूनतम आवश्यकताहरूलाई सेवा र सुविधाहरूलाई जनताको घर दैलोसम्म जोड्ने एउटा महत्त्वपूर्ण यो कार्यालय हो। यो चुस्त रूपमा, व्यवस्थित रूपमा, पारदर्शी रूपमा आजको जनताको विकास र समृद्धिको चाहनासँग, भावनासँग, आकाङ्क्षाहरूसँग जोडिएर यो मुख्यालयको प्रयोग हुनेछ। त्यस प्रकार नगरपालिका प्रमुख लगायतले यो अड्डाको नेतृत्व गर्नुहुनेछ। म धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। सँगसँगै आज प्रत्येक दमक नगरपालिकाका नागरिकहरूको हात हातमा नगरपालिकालाई पुर्याउने कामको पनि शुभारम्भ भएको छ। यो अत्यन्तै खुसीको कुरा हो। आज दुनियाँमा विकास भएको प्रविधिलाई हामीले उच्चतम रूपमा प्रयोग गर्नु छ, हाम्रो समृद्धिमा त्यसलाई जोड्नु छ। अलिकति पनि विलम्ब नगरिकन दमक नगरपालिकाले त्यो प्रविधिको प्रयोगलाई सामेल गराएको छ। आज हरेकको हात हातमा मोबाइल छ। मोबाइल एप्सको माध्यमबाट प्रत्यक्ष रूपमा जनतालाई यस नगरपालिकाले जोड्नु यो अत्यन्तै राम्रो कुरा हो। सुशासनको एउटा प्रत्यक्ष, पारदर्शिताको एउटा, जवाबदेहिताको एउटा प्रत्यक्ष एउटा अनुभूति यसको माध्यमबाट दिलाउनेछ। यसको प्रयोग र यसको सञ्चालन अत्यन्तै व्यवस्थित रूपमा होस्, प्रभावकारी रूपमा होस्। म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। अर्को 1 नम्बर प्रदेश स्तरीय बृहत वाङ्मय गोष्ठीको आयोजना प्रदेश नम्बर 1 को यस नगरपालिकाको आँगनमा शुभारम्भ भएको छ। 3 दिनसम्म यो गोष्ठी चल्ने कार्यक्रम तय भएको छ। म यो कार्यक्रमको स्वागत गर्न चाहन्छु, पूर्ण सफलताको कामना गर्न चाहन्छु। बिल्कुल यो गोष्ठी समग्र मुलुकको विकास र समृद्धिमा आफूलाई व्यवस्थित रूपमा, सशक्त रूपमा, प्रभावकारी रूपमा जोड्ने उद्देश्यका साथमा यो वाङ्मय गोष्ठीको आयोजना गरिएको छ। यो विगतमा जस्तो औपचारिकताका निम्ति पेपरहरू प्रस्तुत गर्ने, बौद्धिक बहसहरूमा रमाउने, कार्यक्रमहरूको सूची बढाउने उद्देश्यमा यो गोष्ठी आयोजना गरिएको छैन, भएको छैन। अघि नै उपकुलपतिज्यूले भनिसक्नु भयो, अनेकौँ विचारहरू, अनेकौँ भावधाराहरू समाजमा नआएका होइनन्। हिमाल, तराई र पहाडलाई टुक्र्याउनको निम्ति, जात, भाषा, धर्म र संस्कृतिको नाममा भाडभैलो मचाउनको निम्ति अनेक प्रयासहरू नभएका होइनन्। तर जनताहरूको सुझबुझ, जनताहरूको चेतना र हाम्रो जुन विभिन्न जात जातिहरू बिचको हाम्रो विविधता छ, धर्ममा, संस्कृतिमा, साहित्यमा, कलामा, अन्य तमाम चिजमा जुन हाम्रो विविधता छ, तर त्यो विविधताको बिचमा सुन्दर एकता छ, सुन्दर सद्भाव छ, सुन्दर एउटा विश्वास छ, सम्मान छ। त्यसको योगफल नै आज सक्लो नेपाल आज संसारका सामु खडा छ। र यो सक्लो नेपाल एउटा सुन्दर, शान्त, समृद्ध नेपालको रूपमा विकसित हुँदैछ। त्यो यात्रामा तपाईँ हामी छौँ। यो यात्रामा सहभागी हुनको निम्ति अलिकति पनि विलम्ब नगरिकन हामीले आफ्नो आफ्नो ठाउँबाट योगदान गरौँ। यस ठाउँमा थुप्रै काम कोही सम्पन्न भएका छन्, कोही शुभारम्भ भएका छन्। आज नगरपालिकाको कार्यालय भवन निर्माण कार्य सम्पन्न भएर समुद्घाटन भएको छ। आजै एउटा नयाँ साहित्यिक अभियान, एउटा साहित्यिक यात्राको प्रारम्भ, एउटा साहित्यिक नयाँ जागरण, त्यसको शुभारम्भ त्रिदिवसीय गोष्ठीको रूपमा यहाँ भएको छ। यसअघि नेपाली कला साहित्य वा वाङ्मयको क्षेत्रमा योगदान गर्नुहुने महानुभावहरू
को सम्मान गरेर समाजप्रति लगाउनु भएको गुणप्रति कृतज्ञता ज्ञापन गरिएको छ। सम्मान योग्य कामका लागि सम्मान अर्पण गरिएको छ र अब अगाडि बढ्नका लागि थप सङ्कल्पहरूको शिलान्यास गरिएको छ। यो शिलान्यास त्यही ठाउँमा इमारत खडा गर्ने होइन, राष्ट्रिय इमारत खडा गर्ने त्यस्तो शिलान्यास हो जो अत्यन्त सीमित अवस्थामा छ। यति बेला मलाई म आजको जस्तो भूमिकामा थिइनँ। म सहयोगी भूमिकामा केही छेउछाउतिर काम गर्थेँ। 2025 सालमा पूर्वाञ्चल साहित्य गोष्ठी भएको थियो शनिश्चरीमा। त्यस बेलाका एसएल शर्माजी, बसन्त खड्काजी, महानन्द सापकोटाजी, गोविन्द भट्टजी र अरू साहित्यिक व्यक्तित्वहरू आउनुभएको थियो र मलाई लाग्छ आजकल दारी पाकेका टिआर खतिवडाजी दारी पाकेका थिएन होला, त्यस बेला भर्खरको हुनुहुन्थ्यो र हामीहरू बडो उत्साहका साथ भर्खर कविता लेख्न सिक्दै गरेको। हाम्रा कुलपतिज्यूको आरुको फुल पनि अलिक फुलिसकेका थिएन। केही यसो भर्खर निस्किँदै थिए साहित्यिक रचना। त्यस बेला आफूले सहयोग पुर्याउने र साहित्यिक चर्चाको रसास्वादन गर्ने र साहित्यकारहरूको छेउछाउबाट सेवा गर्ने काम गरेको थिएँ मैले। त्यस बेला मलाई अलिक राम्रै साहित्यकार हुने इच्छा पनि थियो, डर पनि थियो, सिक्न पनि खोज्थेँ। समयक्रममा मलाई त्यो मौका जुटेन, मैले अर्कै बाटोतिर कुद्न पर्यो। तर आज 75 सालको अन्तिमतिर 50 वर्षभन्दा अलिक बढी समय बितेछ। फेरि यस ठाउँबाट त्यस बेला पनि हामीले एउटा साहित्यको बिगुल फुक्न खोजेका थियौँ। त्यसभन्दा पछि पनि हामीले अनेक ढङ्गले साहित्यका बिगुलहरू फुक्न खोज्यौँ। त्यस बेला विद्रोहको चेतना चर्ने पञ्चामृत भन्ने पत्रिका हामी निकाल्थ्यौँ, जसमा द्रोणप्रसाद आचार्य, रुद्र खलेर लगायतका साथीहरू पनि क्रियाशील हुनुहुन्थ्यो। तर हामीले एउटा प्रगतिशील, परिवर्तनकारी, न्यायपूर्ण त्यस्तो समाज सिर्जना गर्न एउटा हिसाबले मात्रै हुँदैन। सबै हिसाबले, सबै क्षेत्रबाट समाजलाई अगाडि बढाउनु पर्छ भनेर कलाको क्षेत्र, साहित्यको क्षेत्र, सङ्गीतको क्षेत्र, राजनीतिको क्षेत्र र अरू जागरणका क्षेत्र। मैले त्यस बेला पनि मलाई सम्झना छ, म बिफर विरोधी अरू विभिन्न प्रकारका भ्याक्सिनहरू लिएर गाउँ गाउँमा जाने गर्थेँ, किनभने एउटा मात्रै बाटोबाट समाजमा परिवर्तन ल्याउन सकिँदैन। त्यसकारण मैले आफ्नै घरमा साक्षरताका अभियान चलाएको थिएँ, जुन जातीय हिसाबले जुन जातिमा पढ्नुपर्छ भन्ने चेतना छैन तिनका केटाकेटीहरूलाई पढाउने काम सुरु गरेँ। मैले आफैले साक्षरता अभियान बालबालिकाहरूबाट सुरु गरेँ र ती पछि एसएलसी आइएसम्म तिनीहरूले पढेका। मैले आफैले सुरु गरेर मैले के महसुस गरेको छु भने हामी आफैले सुरु गरेर समाजमा परिवर्तन ल्याउन सक्छौँ र परिवर्तन ल्याउन ढिला भयो भनेर चुप लागेर बस्नु हुँदैन। ढिला भयो साँचो हो, तर अब पनि गरिएन भने झन् ढिला हुन्छ। त्यस कारण अब ढिला गर्नु हुँदैन।
सामाजिक जागरणको क्षेत्रमा हामी त्यसबेला पनि बोक्सी हुँदैन भन्ने अभियान चलाउँछौँ। बोक्सी भनेको एउटा भ्रम हो भनेर, भूत प्रेत तर्साउने भन्ने हुँदैन भनेर अभियान चलाउँथ्यो। ती अभियानहरूले सामाजिक चेतना जागरणमा महत्त्वपूर्ण योगदान गरेका हुन्थे। र यस्ता कुराहरूलाई सबभन्दा बढी कला संस्कृति र साहित्यको क्षेत्रबाट, गीतको क्षेत्रबाट, सङ्गीतको क्षेत्रबाट मानिसका कानहरूले कर्णप्रिय भन्छौँ हामी। कुरा मात्रै कर्णप्रिय होइन, धुन पनि कर्णप्रिय सुन्न मन पराउँछ, लय ताल कर्णप्रिय नै मन पराउँछ। साहित्यमा पनि छन्दहीन भन्दा छन्द नै मन पराउँछ, सङ्गीतमा पनि लयहीन भन्दा लयबद्ध सङ्गीत नै मन पराउँछ, ताल सुर मिलेकै सङ्गीत मन पराउँछ। हाम्रा पुर्खाहरूले उहिलेदेखि, साह्रै उहिलेदेखि यी कुराहरू बुझेका हुन्। त्यसै कारण हाम्रो सांस्कृतिक परम्परा, हाम्रो साहित्यिक परम्परा, हाम्रो ज्ञानको परम्परा यो लयबद्ध छन्दबद्धबाट आएको छ। संस्कृतका वेदका ऋचाहरू श्रुतिको रूपमा, स्मृतिको रूपमा हजारौँ वर्ष चल्दा पनि ती किन चले भने गद्यको रूपमा भयो भने ती जीवित हुन सक्ने थिएन। अघि गुरु जगमानले एउटा संस्कृत श्लोक भन्नुभयो, यदि त्यो श्लोक नभएर गद्यको कुनै हरफ हुन्थ्यो भने उहाँले सम्झिनुहुन्न थियो। जस्ताको तस्तै सम्झिन सक्नु थिएन, तर पद्यमा भएको हुनाले उहाँले जस्ताको तस्तै सम्झिनु हो। किनभने भनेको कुरो जस्ताको तस्तै सम्झिँदैन, तर उहिले नै एउटी गायिकाले एकांशा ठट्टै मायो मैसै जान लाग्यो। यो लाइन त बिर्सिँदैन। छन्दबद्ध नभएको भए यस्तो कतिले भने नि, तर सम्झना हुँदैन। जाँदैन बाचा खेर, लयमा नभएदेखि कसले त्यस्ता कतिले भने नि सम्झिने थिएन। लय यस्तो चिज हो, छन्द यस्तो चिज हो जसले स्मरण गराउँछ, सम्झना गराउँछ, बिर्सिन दिँदैन। र हाम्रा पुर्खाहरूले त्यसकारण ज्ञानलाई छन्दबद्ध ढङ्गले ज्ञान सङ्ग्रह गरेपछि त्यसलाई छन्दबद्ध कुनै अनुभूतिहरूको सङ्ग्रहबाट जब ज्ञानको रूप लिन्छ, त्यो ज्ञानको रूप लियो भने ठानेपछि छन्दबद्ध लयबद्ध बनाएर त्यसलाई तयार गर्ने र त्यसलाई अगाडि बढाउने, सम्प्रेषण गर्ने त्यो विधि, त्यो नीति उहाँहरूले लिनुभयो। त्यसर्थ कला भनेकै त्यही हो। साधारण कुरा र कलाका बिचमा फरकै त्यही हो। त्यसकारण वाङ्मय त्यही भाषा, तिनै शब्दहरू, ती कविताको रूपमा कसरी प्रस्तुत गर्ने, ती लयात्मक ढङ्गले गीतको रूपमा कसरी प्रस्तुत गर्ने, वा तिनलाई सङ्गीतबद्ध कसरी गर्ने र तिनलाई सुमधुर मिल्दो अनुकूल स्वर बनाएर कसरी प्रस्तुत गर्ने, संस्कृति र त्यस कुरालाई फेरि शारीरिक हावभावबाट, अभिनयबाट कसरी प्रकट गर्ने, यस्ता कुराहरूबाट मानिसको भावनालाई, चेतनालाई, जागरणलाई, अठोटलाई, अनेक चिजलाई उचित ढङ्गले अगाडि बढाउन सकिन्छ वा सङ्गठित गर्नु पर्यो भने पनि सकिन्छ। सङ्गठित गर्नु पर्यो भने पनि त्यसै गरी सङ्गठित गर्न सकिन्छ, प्रसारित गर्न पर्यो भने त्यसै ढङ्गले प्रसारित गर्न सकिन्छ। र
यसरी साहित्यको विशेष अर्थ छ, महत्त्व छ। र यो ठाउँ चाहिँ यो अघि जगमान गुरुङज्यूले पनि भन्नुभयो, यो ठाउँ वेदका ऋचाहरू लेखिएको ठाउँ। अस्ति मैले विराटनगरमा बोल्दा पनि भने वेदका ऋचाहरूमध्ये अहिलेसम्मका मन्त्रहरूमध्ये सर्वोत्कृष्ट मन्त्र गायत्री मानिन्छ। वेदका ऋचाहरूलाई मानिन्छ, त्यसमध्ये गायत्री मानिन्छ। र गायत्री मन्त्र कोशीको किनारमा रचना भएको थियो। कोशी किनारमा ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गोदेवस्य धीमहि धियो यो न प्रचोदयात्, यो कोशी किनारमा रचना भएको थियो, जुन मन्त्र सबै मन्त्रहरूभन्दा सर्वश्रेष्ठ मन्त्रको रूपमा बुझिन्छ। त्यसै कारण यो हरेक दिन बिहानै त्यसलाई स्मरण गर्नु, उच्चारण गर्नु जरुरी छ। अरू मन्त्रहरूभन्दा बढी यसले सृष्टिको बारेमा, जीवनको बारेमा, जगतको बारेमा तत्त्व ज्ञान दिन्छ, प्रेरणा दिन्छ भन्ने हिसाबले यस मन्त्रको रचना गरियो र त्यो चलेर आयो। विश्वामित्रले 5000 वर्षभन्दा अगाडि अथवा मितिमा अलिकति फरक परेको हुनसक्छ, तर लिपि तयार हुनभन्दा अगाडि वेदका ऋचाहरू जति बेला तयार भएका थिए, यो वेदको सायद सुक्त 62 पर्छ होला, गुरुलाई थाहा होला त्यो कुरा। यो गायत्री मन्त्र त्यति अगाडिदेखि यस ठाउँको, यस भूमिको इतिहास, ऐतिहासिक विकासक्रम, साहित्यिक यात्रा रहेको छ। 116 जात जाति, तिनका भाषाभाषी, भूगोलको विविधता मात्रै होइन, सगरमाथा र कच्छन भूगोलको मात्रै विविधता होइन, यो अनेक चिजका लागि यो विराटको राजधानी उहिले थियो मात्रै होइन, अहिले प्रकृतिको पनि धेरै चिजको राजधानी छ। गुराँसको राजधानी, रुद्राक्षको राजधानी, के हो के चियाको, अलैँचीको आदि इत्यादि अनेक चिजको यो राजधानी छ। र यो ठाउँ प्राकृतिक हिसाबले, जैविक हिसाबले, वनस्पतीय हिसाबले, सामाजिक सभ्यताको हिसाबले जब आर्यहरू माइग्रेटेड हुँदै आएर पहिले उनीहरू बसोबास गरेको कोशीको किनारमा, र कोशीको किनारमा नै पहिले आएर उनीहरूले वेदका ऋचाहरूको रचना गरेका थिए। त्यसकारण यो वेदभूमि हो। वेदका रचनाकर्तालाई देवता भनिन्छ, यो देवभूमि हो। यो त्यसकारण यो पुण्यभूमि हो। यहाँ वेदको ऋचा रचना हुँदादेखि त्यसपछिका अरू उपनिषदहरूका कुरा अथवा अरू विकासका कुरा नगर्नु, त्यही नै काफी छ। सबभन्दा आदि ग्रन्थ वेद, त्यसको रचना यहाँ भएको थियो। त्यसको सबभन्दा महत्त्वपूर्ण मन्त्रको रचना यहाँ भएको थियो। विभिन्न ठाउँमा रचनाहरू भएका छन्, त्यसमध्ये महत्त्वपूर्ण मन्त्रहरूको रचना यहाँ भएको थियो। त्यति पुरानो ज्ञानको इतिहास छ। त्यसकारण यो ज्ञानको उद्गम स्रोत, ज्ञानको मुहान भएको ठाउँ, ऋषिमुनिहरूको बास भएको ठाउँ। यो ठाउँ विराटको दरबार, यो ठाउँ पाण्डवहरूको
अन्त बस्दा गोप्य रहन सक्दैन कुरा भनेर यहाँ आएर बसेका थिए, किनभने गुप्तवास हुन्थ्यो। यहाँका मान्छे विश्वासघाती हुँदैन, त्यसकारण यहाँका मान्छे भरपर्दा हुन्छन्। त्यसकारण 1 वर्ष गुप्तवास बस्दा यस ठाउँमा आइपुगेका थिए। हस्तिनापुरदेखि हिँड्दै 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 यहाँ आइपुगेका थिए। कोही खराब भयो भने किचक जस्ता पनि भेटिन्छन्, त्यस्ता भेटिहाल्यो भने त्यस बेला पनि ठेगान लाउने चलन थियो। ती ठेगान लाइया हो। किचकबद यहीँ छ, अर्जुनधारा यहीँ छ, जलथल यहीँ छ। यो बर्जु ताल 500 बिघाभन्दा बढीको बर्जु ताल, तराईमा कहीँ पनि छैन त्यस्तो ताल, जुन अब पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। इनरुवाभन्दा 15 किलोमिटर दक्षिणमा 500 बिघा क्षेत्रफलमा रोकिएको 3.5 किलोमिटरभन्दा बढी दूरी भएको बर्जु ताल, त्यसलाई विकास गरिनेछ। चत्रा धाम यहीँ छ। धामहरूमध्ये अत्यन्तै पवित्र धाम भनेर चिनिने सगरमाथा यहीँ छ, संसारमा सर्वोच्च शिखर। र यसका विविधता भनेको सम्पन्नता हो। फरक पर्ने बित्तिकै सम्पन्नता भइहाल्छ। अल्गो जमिन पनि यहाँ छ, होचो जमिन पनि यहाँ छ भन्ने बित्तिकै त्यो सम्पन्नता भएको। सगरमाथादेखि लिएर कचन कबलसम्मको भौगोलिक उचाइको भिन्नताले सृजना गरेको दूरीमा त्यही अनुसारका कुराहरू छन्। वनस्पति अथवा अरू, तर सामाजिक विविधता पनि मुन्दुम हामीसँग छ। आफ्नै मौलिक भाषा, संस्कृति, कला हामीसँग छ। र दुनियाँमा अन्त गएर च्याब्रुङ खोजेर पाइन्छ, हामीसँग मात्रै हुन्छ च्याब्रुङ। च्याब्रुङ हुने ठाउँ हाम्रा पालुङहरू, हाम्रा अरू मारुनी गीतहरू, अरू गीतहरू, चाड पिछेका, पर्व पिछेका, धान रोप्दा बेग्लै छ, काट्दा बेग्लै छ, माड्दा बेग्लै छ, खाउँदा बेग्लै छ। यस्तो हाम्रा पुर्खाहरूले अनौठो गरी देवताको सृजना गरेका छन्। अरूले बल्ल बल्ल देवता सृजना गरे कतै भन्यो भने एउटा देवता सृजना गरे होला। हाम्रा 33 कोटी देवता नाम जानेर 1000 जिब्रा भने शेष नागले पनि भनेर साध्य हुँदैन, चतुर्मुखी ब्रह्माले पनि भनेर साध्य हुँदैन, कसैले गनेर पनि साध्य हुँदैन। 33 कोटी देवता सानो कुरा होइन यो। यसलाई कल्पनै मान, तर कत्रो कल्पना। एउटा मान्छेहरूमा अलिकति अन्य हुन्छ, खास गरेर हाम्रो पुरानो साहित्य, पुरानो सभ्यता, पुरानो संस्कृति वा पूर्वीय दर्शन भनेर जे बुझिन्छ त्यो, त्यस दर्शनभित्र साधारणतया त्यस दर्शनमा अध्यात्मवाद छ, अन्धविश्वास छ भन्ने एउटा भ्रम छ। अन्धविश्वास छ, तथाकथित ईश्वरवादका नाममा अकर्मण्यता छ। त्यस प्रकारको भ्रम छ, त्यस्तो होइन। ईश्वरवाद मात्रै, भ्रम मात्रै, अन्धविश्वास मात्रै हुन्थ्यो भने हाम्रा पुर्खाले यत्रो औषधि विज्ञानको विकास गर्ने नै थिएन। हाम्रा पुर्खाले, मैले भन्ने गरेको छु कि हाम्रा पुर्खाले नचाखेको कुनै बोट बिरुवाको रुखको पात छैन, बोक्रा छैन, जरा छैन, हाँगा छैन, नचाखेको कुनै चिराइतो औषधि हुन्छ कसरी थाहा पाए? त्यो हाम्रा पुर्खाले थाहा पाए। बेसार खानुपर्छ तितो भयो भने कसरी थाहा पाए? हाम्रा पुर्खाले। खुर्सानी कराप्पा टोक्न कसरी थाहा पाए? हाम्रा पुर्खाले। बाँकी सभ्य दुनियाँका मान्छेलाई अहिलेसम्म खुर्सानी खाना हुन्छ भन्ने थाहा छैन, त्यसमा के हुन्छ भन्ने कुरा थाहा छैन।
सभ्य दुनियाँका मान्छेहरूलाई अदुवा किन खान्छन्, लसुन किन खान्छन्? लसुनमा पञ्चतत्त्व हुन्छ। हाम्रा पुर्खाले कसरी पत्ता लगाएको छ? रूप, गुण, स्वाद, त्यसको पाक, रूप के हुन्छ, गुण के हुन्छ, स्वाद के हुन्छ, पाक के हुन्छ, आयुर्वेदीय हिसाबले त्यसको खाँदा गुलियो छ भने पनि त्यसको पाक चाहिँ अम्लीय हुनसक्छ, खाँदा अमिलो छ भने त्यसको पाक चाहिँ अर्कै हुनसक्छ। यस्ता कुराहरूको रहस्य कसरी पत्ता लगाए हाम्रा पुर्खाले? अनि औषधिमा भर किन परे हाम्रा पुर्खा? त्यसकारण हाम्रा पुर्खाहरूले एउटा क्षेत्रमा मात्रै होइन, यद्यपि वेद कृतज्ञताको एउटा ग्रन्थ हो, कृतज्ञताको एउटा दर्शन हो, प्रकृतिप्रतिको कृतज्ञताको दर्शन अथवा त्यो प्रकृतिलाई आफ्ना निम्ति अनुकूल बनाइदिने नायकको गुणगानको त्यसको कृति हो मूलतः। तर त्यसभित्र ज्ञानका र दर्शनका अनेक कुराहरू, धेरै महत्त्वपूर्ण कुराहरू रहेका छन्। त्यस पृष्ठभूमिबाट आज आएका हौँ हामी। त्यसकारण नाट्य हाम्रा लागि नयाँ कुरा होइन। हाम्रो नाट्य कालिदास र त्योभन्दा अगाडि शिवजीबाट सुरु हुन्छ। कालिदासबाट ग्रन्थैको कुरा गर्ने हो भने कालिदासबाट सुरु हुन्छ, अरूबाट सुरु हुन्छ। त्यसकारण हामी त्यो गौरवपूर्ण ऐतिहासिक साहित्यिक परम्पराबाट आएका छौँ र आज हामीले अघि गुरु जगमान गुरुङले भन्नुभयो, हामी एउटा महाअनुसन्धानको अभियान गर्दैछौँ। म गुरुलाई भन्न चाहन्छु, 5 करोड किन कति चाहिन्छ त्यति पैसा सरकारले व्यवस्था गर्छ। यो राष्ट्रिय महाअभियान हामी जहाँ खस्छ त्यहाँ निशाना भनेर हिँडिरहेका छैनौँ। विकासको अभियानमा, राष्ट्रमा परिवर्तन ल्याउने अभियानमा, हाम्रा नीतिहरू निर्धारण गर्ने अभियानमा, हामीले अभियान सञ्चालन गर्ने हाम्रा अठोटहरूमा, हाम्रा उद्देश्यहरू निर्धारण गर्ने र ती उद्देश्य प्राप्त गर्ने, लक्ष्य निर्धारण गर्ने र ती लक्ष्यमा पुग्ने बाटाहरूको सन्दर्भमा ढुङ्गो फ्याँक्ने, जहाँ खस्छ त्यहीँ ताग्या थिएँ त्यही निशाना हो भन्ने हुँदैन। हामी निशाना तोकेर त्यस निशानामा जान्छौँ। त्यसै कारण हाम्रा पुर्खाले भने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, त्यही कुरा अहिले हामी भनिराखेका छौँ। प्रस्परस नेपाल, ह्याप्पी नेपाली, समृद्ध नेपाल, धनी नेपाल, सुखी नेपाली, विकसित नेपाल, सुखी नेपाली भनिराखेका छौँ। धनी मात्रै भएर सुख पाउँदैन मान्छेले। धनी छ तर सुरक्षित छैन भने सुखी हुन सक्दैन। धनी छ, सम्पन्न छ तर सम्मानित जीवन जिउन पाएको छैन भने, अपमान बिहोर्नु परेको छ भने सुखी हुन सक्दैन। उसले जैविक र मानवीय आवश्यकताहरूको सम्पूर्णता प्राप्त गर्नुपर्छ। जैविक आवश्यकताले मात्रै सुखी हुँदैन। त्यसकारण समृद्धिले जैविक आवश्यकता पुरा गर्ला। मानवीय आवश्यकता भनेको वैचारिक उच्चता, श्रेष्ठता, भावना, संवेदना समेतको श्रेष्ठता हो त्यो। र त्यो भावना समेतको गहिराईबाट हामी सुख प्राप्तिको कुरा गरिरहेका छौँ। यसकारण यस दिशामा हामीलाई यो एउटा प्रोफाइल, नेसनल प्रोफाइल, महा अनुसन्धान त्यो आवश्यक छ। यो कुरा 20 वर्ष अगाडि मैले सोचेर केही गर्न खोजेको थिएँ, तर त्यो मैले कतै पनि आफ्नो कुरो बिक्ने बजार भेटिनँ। अहिले बजार आफैले खोल्न सक्छु म। त्यसकारण मेरो साथमा बजार खोल्न तयार हुने अनुभवी प्रतिष्ठित विद्वानहरू हुनुहुन्छ। मेरो सामने अगाडि पछाडि सबैतिर हुनुहुन्छ र नयाँ पिँढीको हुनुहुन्छ। अहिले एउटा साइन्टिस्टले भन्दै हुनुहुन्थ्यो मलाई, एउटा नयाँ बाबुले भन्दै हुनुहुन्थ्यो, हामी यति चाहिँ यहीँ दमकमा छौँ, आइटीका जानकार युवाहरू भनेर।
हामीले हिजो मात्रै लगानी सम्मेलन भव्य ढङ्गले सफलताका साथ सम्पन्न गर्यौँ। अब केही महिनाभित्रै हामी रिसर्च एन्ड इनोभेसन, इन्टरनेसनल कन्फरेन्स अन रिसर्च एन्ड इनोभेसन त्यो खोल्दैछौँ। अन्तर्राष्ट्रिय रूपमा खोज अध्ययन र नवप्रवर्तन यस सम्बन्धी प्राविधिकहरू, वैज्ञानिकहरू, जानकारहरू र खोजी नीति गर्ने नयाँ अन्वेषणकर्ताहरू तिनीहरूको सम्मेलन त्यो हामी आयोजना गर्दैछौँ केही महिनाभित्रै नेपालमा। यो किन गर्दैछौँ? हामी लगानी ल्याउँछौँ, हामी विकासमा अगाडि बढ्यौँ, आफ्ना प्रयास हामीले केन्द्रित गऱ्यौँ। अब वैदेशिक लगानी पनि ल्याउने कुरा हामीले विश्वभरिलाई जानकारी गरायौँ र अब त्यस प्रयासमा हामी लगानी र प्रविधि भित्राउन खोज्छौँ। अब त्यस प्रयासमा हाम्रा इन्जिनियरहरू, हाम्रा वैज्ञानिकहरू, हाम्रा खोजकर्ताहरू, हाम्रा अन्वेषकहरू उनीहरूलाई पनि लगाउँछौँ र डिजिटल नेपाल, आधुनिक नेपाल, विकसित नेपाल हामी बनाउँछौँ। मान्छेहरूका निम्ति यही कुरा मात्रै जस्तो लाग्थ्यो। आज हेर्दा हेर्दै दमक नगरपालिकाले डिजिटल दमकको अभियान सुरु गर्यो। वडा वडामा आफ्नो डिजिटल एप मार्फत सेवा पुर्यायो, सम्पर्क स्थापित गर्यो। यो त सुरु भइसक्यो। हामी नेपालमै त्यो गरिरहेका छौँ। शिक्षालाई आजको समयअनुसार कम्प्युटराइज गर्छौँ। आजको समयअनुसार हामी इन्टरनेट सेवा, विद्यालयहरू, अस्पतालहरू पहिले कहाँ पुर्याउन सकिन्छ, स्थानीय निकायहरू कहाँ पुर्याउन सकिन्छ त्यो कुराहरू गरिरहेका छौँ। त्यसै कारण हामी अप्टिकल फाइबर छिटो देशमा विस्तार गरिरहेका छौँ। 4Gमा किन जान खोज्दैछौँ हामी? किन अप्टिकल फाइबर विस्तार गरिरहेका छौँ? केही समयपछि झुन्डिएका तारहरू बाहिर झुन्डिने छैनन्, हामी तलबाट व्यवस्थित गर्नेछौँ। अब कतिलाई यस्ता कुराहरू काम नगरेका, काम गर्न सकिन्छ भन्ने आत्मविश्वास नभएका, हाम्रो इतिहास के हो, कस्ता पुर्खाका अन्वेषक पुर्खाका सन्तान हो भन्ने थाहा नपाएका, के गर्नुपर्छ, आज हाम्रो कर्तव्य के हो भन्ने नबुझेका मान्छेहरूका अलमलका टिप्पणीसँग अल्झिनु हामीलाई छैन। हामी अगाडि बढ्यौँ। यो ठाउँमा ठिक ठाउँमा बाटो तपाईँहरूले यो साहित्यिक सम्मेलनको सुरुवात गर्नुभएको छ। संस्कृति र साहित्य सम्बन्धी सम्मेलन, वाङ्मय सम्बन्धी सम्मेलन, यसको ठिक ठाउँबाट सुरु गर्नुभएको छ। यहाँका साथीहरूलाई म भन्न चाहन्छु, यहाँ तपाईँहरू कार्यालय चलाउनुहुन्छ, नगरपालिकाले जमिन बन्दोबस्त गर्छ होइन मेरो साहब? अलिक कमजोर यस ठाउँमा जमिन खोजिनेछ, यहाँ भवन बनाइनेछ र यहाँ एकाडेमीको कार्यालय रहन्छ। त्यो बनाइन्जेलसम्म यहाँ एउटा घर खोज्नुहोस्, भाडा म तिर्छु, चलाउनुहोस् एकाडेमी। सुरु गरौँ। काम अगाडि बढाउने हो, काम अगाडि बढ्ने हो। कुनै पनि कुरालाई पर्खिएर अर्को पुस्तालाई छोड्ने होइन, अर्को पुस्तालाई सुख छोड्ने, अर्का पुस्तालाई विकास छोड्ने, समस्या छोड्ने होइन। हाम्रो पुस्ताले जति जेल पनि बस्नु पर्यो, दुःख पनि पाउनु पर्यो, नेल हत्कडी पनि लाउनु पर्यो, गोदाइ पनि अलिअलि खानु पर्यो, हाम्रो पुस्ताले अब हामी हाम्रा सन्तानलाई त्यो हुन दिँदैनौँ। दुःख गर्नु परे हामी गर्ने, नसुत्न परे हामी नसुत्ने, अहिले बाटो खन्न परे हातमा ठेला हामी उठाउने, तर हाम्रा छोरा नातिहरूले ठेला उठाउनु पर्दैन।
कारमा हिँड्ने स्थिति हामी बनाउँछौँ। म अदालतलाई धन्यवाद भन्न चाहन्छु। यहाँको झगडियाहरूले हालेको मुद्दा यहाँ औद्योगिक क्षेत्र बनाउने कुरा रोका भएको थियो, त्यो रोका सोका फुकुवा भयो। त्यस कारण अब त्यो पनि काम अगाडि बढ्छ। यहाँका बाटा अलिकति बनेनन् भन्ने यो प्रदेश र केन्द्रको सम्बन्धमा स्थानीय तहको कसले के गर्ने भन्ने सम्बन्धमा अलिकति अन्यल भएको हुनाले काम अलिकति रोकिएको थियो। कस्तो लाग्छ तपाईँहरूलाई? केपी ओली प्रधानमन्त्री भएका बेला काम रोकिएर बस्ला? सम्भव छैन। त्यस कारण बाटा बन्छन्। अब खुल्यो त्यो कुरा पनि। हामी यहाँ विश्वकै निम्ति एउटा नयाँ उदाहरणीय भूकम्प सङ्ग्रहालय बनाउँदैछौँ दमकमा। इलाम र झापाको सिमानामा पहाडबाट आएको भूकम्प भूगर्भीय हिसाबले कसरी पहाडतिर बढी उत्तेजनामा हुन्छ, भूकम्प कसरी शक्तिशाली हुन्छ, त्यो चुरेमा आएपछि कसरी कमजोर भएर जान्छ भन्ने कुराको दृष्टान्त यहाँ दमकमा फेला परेको छ। युवाहरूका निम्ति खुसीको कुरा हो। धेरै वर्ष ढिलो भयो, तर अब यहाँका युवाहरूले सबैले बुझेर अब यो रङ्गशालाको महत्त्व बुझेर मनाउन लाग्नु भएको छ, बनाउन मन्जुर गर्नुभएको छ। खुसी छ। मैले बनाउन त सकिन्थ्यो, जबरजस्ती गरेर बनाउन सक्थ्यो सरकारले, तर मैले जबरजस्ती नगरेको। यहाँ हामी विकास गर्न चाहन्छौँ भने कसैले विकासको विरोध गर्न मिल्दैन। विकासका प्रश्नमा कसैले कुनै हत्तो थाप्न मिल्दैन। त्यसकारण मैले रोकेर बसेको थिएँ। अहिले सहमति भएको छ। अब भव्य रङ्गशाला केही वर्षभित्रमा तयार हुन्छ। बनाउने भनिसकेपछि म पैसा खोज्न लागिसकेको छु। पैसा पाइँदैन कि भन्ने नसोच्नु होला। मसँग पैसा छैन, तर 5-10 अरबको रङ्गशाला यहाँ निर्माण गर्न खाँचो हुँदैन। त्यति हामी कुरा छौँ। हामी यो पनि काम गर्छौँ। औद्योगिक क्षेत्र भन्दैछ। यहाँ हामीले भ्यू टावर बजेट छुट्टिँदैन कि भन्ने थियो। अब बजेट छुट्टिन्छ, भ्यू टावर बन्छ। र यो भ्यू टावरको सम्बन्धमा धेरै दुःख गर्ने युवराज दाहाल। त्यस कारण यस भ्यू टावरको नाम युवराज दाहाल भ्यू टावर राखियोस् भन्ने मेरो नगरपालिका छ। यस भ्यू टावरको नाम पनि युवराज दाहाल भ्यू टावर राखिदिने। उहाँले धेरै दुःख गर्नुभएको थियो त्यस सम्बन्धमा। उहाँको हेलिकप्टर दुर्घटनामा निधन भयो। अब यहाँ बाटाघाटाहरू मैले भनिरहनु पर्दैन, भनिरहेका छन्। र यो नगर एउटा नमुना नगर हुनुपर्दछ, सफा नगर हुनुपर्दछ। यहाँका दाजुभाइ दिदीबहिनीहरू जसले मलाई अत्यन्तै माया गर्नुहुन्छ, तपाईँहरूले मलाई प्रधानमन्त्री यहाँबाट धकेलेर माथि प्रधानमन्त्रीमा पुर्याउनु भएको छ। देशमा सबभन्दा बढी भोट ल्यायो भन्ने जस दिनुभएको छ, बढी भोट ल्याउनेमा। त्यो यहाँका जनताको स्नेहको एउटा प्रकट रूप हो। र मैले उहिलेदेखि तपाईँहरूलाई भनेको छु, मलाई भोट दिएर माथि पठाएकोमा तपाईँहरूले शिर नेउराउनु पर्दैन, शिर झुकाउनु पर्दैन। तपाईँहरूको शिर ठाडो हुन्छ। यस ठाउँको, यस देशको पहिचान, परिचय, प्रतिष्ठा, प्रभाव नेपालमा मात्र होइन विश्वभरि बढाउने कुरामा, नेपालको मर्यादा बढाउने कुरामा मेरो ध्यान हुन्छ। त्यसका लागि हामीले समृद्ध नेपाल नबनाइकन विश्वको ध्यान आकर्षित गर्न सक्दैन। भारतमा कति भिखमङ्गाहरू होला, मगन्चेहरू होला, कसैको नाम हामीलाई आउँदैन। तर त्यहाँका 2-4 धनी मान्छेहरूको त नाम आउँछ नि। धनीको न जान्दो रहेछ मान्छेले। बिडला धनी छ अरे, बुद्ध धनी छ अरे, अम्बानी धनी छ अरे, त्यही सुनिन्छ। अब कुनै भिखारीको नाम त आउँदैन। नेपाल पनि भिखारी हो भने कसैले नाम सम्झिँदैन पनि, जान्दैन पनि, बुझ्दैन पनि। हामीले भिखारी होइन भनेर जानुपर्छ। मैले भनेको छु, भिखारी होइनौँ हामी। लगानी गर्नुहोस्, फाइदा कमाउनुहोस्, हामी पनि अलिक लाभ लिन्छौँ, तपाईँहरू पनि फाइदा कमाउनुहोस्, जानुहोस्। भिक्षिक चाहिएन। अब कसैले सहयोग गरिहाल्नुहुन्छ भने अहिले नाइ भन्ने अवस्था पनि छैन। तर हामी भिक्षा स्वाभिमानपूर्वक चल्छौँ। अब
हाम्रा यति धेरै कला, यति धेरै साहित्यको विविधता, यो विविधताको बिचमा साहित्य सम्मेलन सुरु भएको छ। यो बहुतै महत्त्वपूर्ण छ। यसले हाम्रो भाषिक उत्थानको नाउँमा संकीर्णता बढाउने होइन, विविधतालाई संकीर्णताको विषय बनाएर विविधतालाई मनमुटाव, कलह, द्वन्द्वको विषय बनाउने होइन। यो विविधता त हाम्रो समृद्धि हो। यस समृद्धिलाई हामीले यथोचित ढङ्गले कसरी समुचित व्यवस्थापन गर्न सक्छौँ, वस्तुपरक ढङ्गले कसरी अगाडि जान सक्छौँ, त्यस यथार्थमा हामी अगाडि जानुपर्दछ। त्यस कारण मैले विश्वास लिएको छु हाम्रा साहित्यिक प्रतिभा साथीहरूले समृद्ध नेपाल, सुखी नेपालीको उद्देश्यलाई, यसलाई पुरानै मन्त्रमा भने पनि हुन्छ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भाग्दैन। संक्षिप्तमा नेपालीमा अझ छोटो पारेर अनुवाद गर्दा समृद्ध नेपाल, सुखी नेपाली। सबभन्दा हाम्रा पुर्खाले पत्ता लगाएको ठुलो कुरो के हो भने सबै मान्छे सुखी हुन चाहन्छ, खुसी हुन चाहन्छ। चाहना त सबको त्यही हुन्छ, सुखी हुन चाहन्छ, खुसी हुन चाहन्छ। त्यसका निम्ति जैविक र मानवीय आवश्यकताहरूको उचित आवश्यकताको परिपूर्ति यथोचित ढङ्गले गर्नुपर्छ। त्यही कुरा हो। त्यस कारण समृद्ध नेपाल, सुखी नेपाली उहिले उहिले बनारसमा समस्या पूर्तिमा कविता लेखिन्थे क्या, अहिले समस्या पूर्तिमा लेख्ने चलन हराउँदै गयो। अलिअलि हाम्रो समस्या पूर्तिको परम्परा समृद्ध नेपाल, सुखी नेपाली अलिअलि त चलाए पनि हुन्छ जस्तो लाग्छ। समस्या तर मैले यसै गरौँ भने होइन, समस्या पूर्ति एउटा विधा थियो हाम्रो। खास गरी यो विधा संस्कृत साहित्यको एउटा विधाभित्र पर्थ्यो। पछिसम्म बनारसले कायम राखेका थियो समस्या पूर्ति। त्यो समस्या पूर्ति नेपालसम्म पनि आएको थियो भने अघिल्ला दशकहरू, अलिक अघिल्ला दशकहरूसम्म, हामीभन्दा अलिक अगाडिसम्म जस्तो, अथवा हाम्रो समयसम्म पनि अलिअलि थियो, पछि त्यो टुट्यो। अब त छन्दै पनि कसो कसो जस्तो। तर एउटा कुरा मेरो विश्वासमा भन्न चाहन्छु, फेरि पनि छन्द, लय, ताल जस्ता कुराहरू